अब तिमी के गरेर खोला टर्छौ वेट गाइज यो बाटो पड्किएर बम्छ भनेर माथि जानु त गाह्रै छ बाबु गाह्रै छ जारीले पनि लान सक्दैन त्यहाँ माथि त नाममा डेन्जरै भरिखाने Have you told the guys before they got other bike away because of... Oh shit! Morning guys. आज चाहिँ February 2 हैन हिजो चाहिँ अलिकति एउटा एक्सिडेन्ट भयो हिजोको राइड झुरै भयो भनौं न अनि हाम्रो क्लाइन्टले हामीले काठमाडौँ पठाइसकेपछि चाहिँ अब आजको हिजो भ्लग इन गर्न पनि भएन आज चाहिँ हामी यता कागबेनीमा बसेको छ भोलि चाहिँ हामी मुक्तिनाथ भोलि हैन आजै हामी मुक्तिनाथ जान्छ त्यहाँ खेल्छ नि आजको हाम्रो डेस्टिनेसन हाम्रो लेते हुन्छ कि तातोपानी हुन्छ लेट्स सी हैन अहिले चाहिँ भर्खर उठेको ला ज्यान दुखिरहेछ हिजो दिनभरि हल्लिएर हैन सो अनि एउटा बाहिरको भ्यू हेर्न सक्नुहुन्छ तपाईहरुले एकदम बवाल छ के एकदम बवाल इभन सी हैन त्यो दामी चिसो चिसो यता हिमाल छ हैन आज हामी कुन हिमालको माथि जान्छ भनेपछि अहिले देखिन्छ आज हामी हिउँमै जान्छ होला हिउँमै खेल्न जान्छ होला चिसो पारमा हैन सो अब म चाहिँ खाजा खान्छु लेट्स सी के हुन्छ स्टेडियम गाइज So alright guys, good morning from the Cablenet. हामीसँग अहिले चाहिँ तीनवटा क्लाइन्ट राइडर हुनुहुन्छ भनेपछि दुला दाइ र मैले लिड गर्छु मंगल दाइले चाहिँ हामी माथि आएर भेट्छु है दाइ पेट्रोल दे दाइ पेट्रोल सो अब चाहिँ त्यहाँ हामी पेट्रोल हाल्छ हजुर त यताबाट हो जाने त्यहाँ पेट्रोल दाइ पेट्रोल यहाँ लेफ्ट लाउँदै अरे कहाँ हो पेट्रोल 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 सो अलराइट गाइज ल दाइ हामी चाहिँ हिँड्न लाग्यो दुला दाइले पछाडि लिड गर्नुहुन्छ मेरो पछाडि पश्चान पिपी छ यहाँ जाने कि यहाँ माथि सोध्दैन अहिले खोला सुकेर सानो अवस्था भएको अवस्था पुरै आइसै आइस छ त्यो आइसबाट लहरे चाहिँ हामी लड्ने चान्स धेरै हुन्छ सो त्यो अब दुला दाइले पछाडिबाट लिड गर्नु आज चाहिँ हामी मुक्तिनाथ जान्छ अब यहाँ एउटा रिभर क्रसिङ गर्नुपर्छ सो त्यो भएको कारणले चाहिँ रेडी तल खोलामा भाँडा कि कपडा धुँदै हुनुहुन्छ दाइ हो कि दिदी हो मेरी व्हिस्की मेरी थर्री रोको न तेरी राहे में सो त्यो माथिको पुल चाहिँ बनाएको छ तर अहिले रेडी भएको सकेको अवस्था छैन यो खोलाको छैन पुरै आइस जमेर हैरान भएको छ राति त माइनस कतिमा पुग्छ नि त त्यो बेला त झ्याप्पै जम्दिने भइहाल्यो अब तिमी के गरेर खोला टर्छौ वेट गाइज लेट्स मुभ आयो दामी दामी ठुला लड्यो सो अब हामी सानो रिभर क्रस गरियो अहिले खासै ठुलो छैन नि त रिभर त्यो भएको कारणले दामी भ्यू देख्यो अहिले काठमाडौँतिर चाहिँ पुरै बन्द भएको जस्तो छ कि पुरै ढुप्पो बादल लाएर होइन टलो लाएर कुहिरो लाएर तर यहाँ चाहिँ पुरै निलो आकाश कि अब हिउँ छ निलो आकाश छ निलो निलो आकाश खुल्यो चङ्गा जस्तै मन उड्यो सुन्नु होला MRB को खबर जताततै हर्षको लहर दामी अहिले चाहिँ दसैँ आएको जस्तो फिल भइरहेको छ कि मुस्ताङमा चाहिँ अझ पछाडिको ब्याक भ्यू त अहिले देखेको छैन अहिले एकछिनमा देखिन्छ होइन यस्तो बवाल छ कि गाई ब्याक भ्यू आमामामामा त्यो कसैले सोचेको पनि छैन कि त्यति दामी त्यति बवाल छ कि ब्याक भ्यू चाहिँ अहिले माथि गएपछि देख्छु होला ब्याक भ्यू यो बाटो पड्किएर बम्छ भनेर अहिले ठुलो बनाउनु लाउनु भएको कि चाहिँ बनाउनुको लागि सो त्यही नै हो दामी यो यहाँबाट चाहिँ तल्लो बाटो चाहिँ अप्पर मुस्ताङ जाने बाटो भनेपछि यो माथिबाट चाहिँ यहाँ एउटा डाँडा पर यताति खेल्ने ठाउँ छ कि तपाईँलाई मुस्ताङ आएको बेला डर डाइटमा आउनु भएको चाहिँ एउटा खेल्ने ठाउँ देखाइदिन्छु तपाईँ जुन बाइकमा पनि आउनु सक्नुहुन्छ बाटो चाहिँ यस्तो राम्रो छ होइन यस्तो फाँट छ कि यता पारी ट्याके हामीले अब अन रोड खोज्नु छ भने मुक्तिनाथ जाने बेला चाहिँ पारीबाटै गयो अब कागबेनीबाट उर्केर नभए कागबेनीको पुल तरेर खोला तरेर होइन पारीबाट उक्लेर गयो भने हामी पुगिन्छ कि अब मेरो ब्याक भ्यू देखिन्थ्यो कि अहिलेको अब हेर्न सक्नुहुन्छ तपाईँले अगाडिको त्यही हिमाल देखिरहेको छ होइन यता धौलागिरी हिमाल छ भनेपछि यताको हिमालको चाहिँ के थाहा छैन यताबाट ठोरङलाई पास गरेर आउनु मिल्छ होइन झारो भयो गाई झारो
दामी मजा अब अहिले यहाँ ड्रोन सट हान्नुपर्छ अहिले 12 बजेपछि मेरो ड्रोन उड्दैन कि उड्छ हिँड्दैन कि त्यस्तो हुन्छ कि हिमालको रेन्ज त सर हाम्रै पारी छ जस्तो देखिन्छ है गाइस तर अहिले अप्पर मुस्ताङमा धेरै बस्नुहुन्न कि मान्छेहरू धेरै चिसो हुन्छ 6 महिना काम गर्ने उतै होटल थापेर होइन अनि 6 महिनापछि चाहिँ फर्किने हो क्या त त्यही नै हो गाइस अब यो एक दुईवटा घुम्ती गरिदिइसकेपछि यति सम्म फाटा आउँछ कि जता कुदाइ नै हुन्छ कि यस्तो रमाइलो ठाउँ आउँछ कि दामी दामी चाहियो मलाई राम्री राम्री नानी वा अहिले त हिउँ परीक्षा यो भन्दा नि अझ माथिको डाँडामा क्या यहाँबाट ड्रोन सट हान्दै जाने हो र दामी आउँछ है Jika drone shot. The lady started drone shot. I am surra. Saya. Woohoo! Mati जानु त गाह्रै छ बाबु गाह्रै छ जारीले पनि लान सक्दैन त्यहाँ माथि त ल जाऊ जाऊ कहाँबाट फर्किन्छ तिमी लेट्स सी हेरौँ है Wih, tidak ada yang mati begitu. It's too rocky. Yeah, it's too rocky. We have more good place up. Good place up. Let's move up. Rocky भयो धेरै ढुङ्गा भयो के पहिला आयो दुला दाइ पर्सनलाई ड्रोन प्याक गरेर माथि लिएर आउनु भन्नु माथि यहाँ ढुङ्गा धेरै भएर सकेन तिनीहरूले माथि चाहिँ सकिने ठाउँ छ नि त ड्रोन प्याक गरेर लिएर आउने भन्नु न है सही हो गाइस हामी चाहिँ पहिला पनि आएको थियो अब चाहिँ दायरलाई लड्दै माथि जान्छ त्यहाँ चाहिँ मैले लानु सकेको थिएँ नि त पहिला धेरै रक्की एरिया छैन यस्तो रक्की एरिया ढुङ्गा भयो भने चाहिँ गाह्रो हुन्छ कि लानु त्यस्तै अनुसार स्पिड पक्रिनु सक्नु पर्यो होइन सकेन भने त गयो क्या दामी यिनीहरूलाई अगाडि जान्ने होइन रोकियो भने गयो क्या अरे उक्लिन्न Look at the view नाममा डेन्जरै उभरि हेरे यार गाइज लेट्स मुभ अप आयो जत्ता गरी हरा गरेन दामी मजा सही है यस्तो बाटो लगे लास्ट हुन्छ अरे ढुक्क पासङ दाइ ए दुला दाइ यो अलि माथि हिउँ भएको ठाउँमा आउनु है यहाँ हामी खेल्ने हो एकछिन अनि यही ड्रोन सट हान्नुपर्छ ओइला पाराले अलराइट गाइज मेरो ब्याट्री ब्याकअप चार्ज भएको नि अवस्था छैन सो त्यही न हेर्न सक्नुहुन्छ भ्यू बवाल तरिकाको पारी पुरै स्नोबोर्ड खेल्ने जस्तो भएको छ यो हस्कीको मोबाइल लिक भएको छ त्यसरी पो उड्छ बाइकमा आमफुली त्यो हो कि बाइक चलाउने स्टाइल त दामी सो लेट्स मुभ ओ स्ट्रेट वेट विल गो टुगेदर How do you
you called the guys before they take that other bike away because? I think he had problem. Yes, yes. Yeah, I think so. But they should know before they take those two bikes to Pokhara. क्या बोले भाई अब क्या बोले Have you called them? Mongol day. Let's move. Oh shit. Oh shit. Dollar. Good. No worries, guys. Dulana is coming. Come on, Dulana, come on. Have I like that? You are going. This block me, this.